Hello guys, welcome to my YouTube channel drrtechnical च्यानलमा। आज चाहिँ हामी चाहिँ एउटा यस्तो इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट एप्लिकेसनको बारेमा भिडियो बनाउँदै छौं। यो एप्लिकेसन भनेको के हो भनेपछि हामीलाई चाहिँ गुगल फोटो है, किनकि त्यसमा चाहिँ हाम्रो के हुन्छ भनेपछि 15 GB एक्स्ट्रा फ्री के दिएको हुन्छ भनेपछि मेमोरी दिएको हुन्छ। किनकि त्यो भनेको किन इम्पोर्टेन्ट भनेको भनेपछि हैन, त्यो चाहिँ हामीलाई चाहिँ कुनै पनि हाम्रो मोबाइलको स्टोरेज चाहिँ कम हुन्छ, त्यसैले हाम्रो फोटोहरू अब इम्पोर्टेन्ट भिडियोहरू हुन्छ र हामीले डिलिट गर्न पनि मन लाग्दैन। अनि त्यही भएर त्योमा चाहिँ हामीले अब आफ्नो फोटोहरू ग्यालरीबाट सिधै अपलोड गराउन सक्छौं। त्यो चाहिँ हामीले के गर्नुपर्छ भने सिधा पुरानो सेटहरुमा थाहा पाउनु, नयाँ सेटहरुमा चाहिँ अलरेडी चाहिँ मोबाइल सेट नै राखिदिएको हुन्छ अनि मोबाइलको सेट नै राखिदिएको हुन्छ र पुरानो सेटहरुमा चाहिँ प्ले स्टोरमा डाइरेक्ट गुगल फोटो भनेर हामीले सर्च गर्दाबित्तिकै भेटाउँछौं। त्यो चाहिँ अब चाहिँ हामी देखाउँछौं। त्यो देखाउनु भन्दा पहिला चाहिँ यस च्यानललाई एक लाइक अनि सब्स्क्राइब सँगै भएको बेल आइकनलाई अल नोटिफिकेसन राखिदिनु होला, किनकि यस्तै भिडियोहरु चाहिँ पछि पनि तपाईहरुले हेर्न सक्नुहुनेछ, किनकि तपाईकोमा नोटिफिकेसन आउनेछ मैले यस्तो भिडियो बनाउँदाबित्तिकै। र गाइस अब चाहिँ हामी चाहिँ जान्छौं प्ले स्टोरमा। र प्ले स्टोरमा जानुभन्दा पनि पहिला चाहिँ म त्यो एप्लिकेसन देखाउँछु, किनकि मेरोमा पहिलेदेखि चाहिँ यो फोटो भन्ने एप्लिकेसन छ। मेरोमा यस्तो फोटो एप्लिकेसन छ, यो एप्लिकेसन हो। यो एप्लिकेसन चाहिँ हामीले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुलाई भन्नु छ भने सिधै जानु होला पहिला, अनि यसरी गुगलमा प्ले स्टोरमा गयो भने गुगल प्ले स्टोरमा गइसकेपछि तपाईहरुले के गर्नु भने डाइरेक्ट यहाँ सर्च हाल्नुभयो भने तपाईहरुको मोबाइलमा छैन भनेपछि अनि सिधै भेटाउनु हुनेछ। यसरी चाहिँ हाम्रो चाहिँ इन्स्टल गरायो भने हामीले चाहिँ इन्स्टल हुँदैछ, नआत्तिनु होला। त्यो इन्स्टल हुन रिभ्यू हेर्ने हो भने धेरै छ है, अब 44 मिलियनको यसको रिभ्यू छ। अब यसको चाहिँ फेरि मोबाइलमै धेरै खादैन है, स्टोरेज 28 MB को मात्रै छ र यसको चाहिँ 5 बिलियनले डाउनलोड गरेका छन् कि। अरु त 1 बिलियन 2 बिलियनको हुन्थ्यो नि, यो त 5 बिलियनको छ है। त्यही भएर चाहिँ एकदम भरपूर एकदम जेन्युस यो एप्लिकेसन हो। त्यही भएर म चाहिँ यो एप्लिकेसनको बारेमा आज भिडियो बनाएको हुँ। र अब चाहिँ हाम्रोमा चाहिँ यो यसरी ओपनमा गएर ओपन गर्नु होला। अब यसरी सुरुमा चाहिँ हामीलाई चाहिँ अब के भन्छ कुनै पनि इमेलहरुबाट लगइन हुनु होला भनेर देखाउँछ। मेरोमा धेरै छ, म कुनै पनि एउटा इमेलबाट चाहिँ लगइन हुने छु र म पहिलेदेखि लगइन भएको हुनाले गर्दा नि डाइरेक्ट अब यहाँ चाहिँ लगइन हुन सक्छु। यहाँ अब यसरी अलग गर्नुपर्ने हुन्छ। मोबाइल डाटा व्हेन देयर इज नो वाइफाई भनेर चाहिँ चाहिँ ओपन नगर्नु होला, किनकि तपाईले ओपन गर्नुभयो भने तपाईको मोबाइलको डाटाले पनि अपलोड गराइदिन्छ, किनकि तपाईको डाटा छियाले सकिन्छ र तपाईको स्टोरेज सर्भिस सेभर भन्नेमा हुन्छ अलरेडी चाहिँ ओरिजिनलमै राख्नु होला र यसरी तल कन्फर्म गरिदिनु होला। कन्फर्म गरिसकेपछि तपाईँ यसरी नेक्स्ट गर्दै जानुभयो भने तपाईको देखाउनेछ र चाहिँ यहाँ भने गुगल भइसक्यो, मेरो चाहिँ ओपन भइसक्यो नो फोटो भने। यसरी चाहिँ हाम्रो लाइब्रेरी हुने हुन्छ अनि सेयरिङ सर्च फोटो अपलोड हुनेछ, सजिलै तरिकाले अपलोड हुनेछ। र चाहिँ यहाँ चाहिँ के भएछ ब्याकअप अन भनेछ, किनकि यो गेटिङ अफ रेडी अब फ्री स्पेस भन्ने यो मतलब भयो। चाहिँ अब चाहिँ हामीले यो डाटा गुगल फोटो भने चाहिँ यसरी यसमा सर्च गऱ्यो भने हामी केही गर्नु पर्दैन। त्यो चाहिँ हामीले चाहिँ जस्तो त्यस्तै अन लिनुपर्छ। गरिसकेपछि तपाईले यहाँ आफ्नो मोबाइलमा भएको फोटोहरु सबै यता राख्नुहुन्छ। यसमा चाहिँ अलरेडी 15 GB चाहिँ स्पेस हुनेछ, किनकि तपाईहरुले पछि सजिलो पर्छ। तपाईहरुले थाहा पाइसक्नु भयो होला यसरी अपलोड गर्नुपर्छ भनेर, र यो चाहिँ तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुनेछ, किनकि यो भनेको हाम्रो चाहिँ मोबाइलमा त स्पेस कम हुन्छ, किनकि यता राखेर हामीले चाहिँ अरु फोटोहरु अरु केही डकुमेन्टहरु हामीले राख्न सक्छौं। त्यही भएर चाहिँ मलाई चाहिँ एकदम महत्त्वपूर्ण भएको छ र तपाईहरुले पनि प्रयोग गर्नु होला। र ज्यादा अब यति नै हो। ज्यादा चाहिँ के भन्न चाहन्छु भने सब्स्क्राइब लाइक अनि शेयर गरिदिनु चाहिँ नबिर्सनु होला साथीहरु, किनकि मेरो पनि यस्तै भरोसा होस् नि त साथीहरुले सब्स्क्राइब गरेछन् अनि म पनि नयाँ चाहिँ केही छ कि भनेर त अरु भिडियोहरु पनि लिन सक्छु नि। त्यही भएर ज्यादा सब्स्क्राइब शेयर अनि लाइक। धन्यवाद।